नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले यही साउन 8 गते बिहिबारबाट यातायात सञ्चालन गर्ने भएको छ। महासंघ र तीनवटा ट्रेड युनियनहरूले मंगलबार संयुक्त पत्रकार सम्मेलन गरी बिहिबारबाट यातायात सञ्चालन गर्ने निर्णय गरेका हुन्। यातायात श्रमिकहरूको सामूहिक कोरोना बिमाका लागि सरकारले 50% र व्यवसायले 50% रकम बिहोर्ने सहमति भएपछि व्यवसायहरू यातायात सञ्चालन गर्न तयार भएका हुन्। महासंघका अध्यक्ष योगेन्द्र नाथ कर्मचारीले 8 गते बिहिबारबाट यातायात सञ्चालन हुने बताउनु भयो। लामो र छोटो दूरीको यातायात सञ्चालनका लागि महासंघ तयार भएको उहाँले बताउनु भयो। 8 गतेपछि 8 गतेदेखि गाडी सञ्चालन गर्ने घोषणा आज गरेका छौँ। त्यो सबै प्रकार लामो मध्यम छोटो स्थानीयहरू यो कुरा क्लियर हुनुहोस्। यसले जोड विरोध गर्नुपर्ने यति घोषणा गरेर अब हाम्रो यहाँ लामो दूरी पनि चलाउने हो छोटो चारवटा वर्गको जुन व्यवसायमा हाम्रो तर्फबाट ओपन भयो। राज्यले अब फेरि क्याबिनेटले डिसिजन गर्यो फेरि बन्द गर्ने परिस्थिति सिधा भयो त्यो राज्यको कुरा आयो। तर हामी पनि आजबाट हाम्रो लामो टुरीदेखि स्थानीय रुटसम्मको हाम्रो महासङ्घले यो तिनटै यो कार्यदलबाट ओपन भयो। कोरोनाका कारण यातायात श्रमिकको मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न विभाग मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने समझदारी पनि व्यवसायहरूले गरेका छन्। छोटो मध्यम र लामो दूरीको सवारी सञ्चालनका लागि यातायात व्यवस्था विभागले पहल गर्ने सहमति पनि भएको छ। श्रमिकलाई आवश्यक पर्ने मास्क पन्जा सेनिटाइजर र पिपी लगायतका स्वास्थ्य सामग्री सम्बन्धित व्यवसायले नै उपलब्ध गराउने भएका छन्। सरकारले असार 26 गते नै यातायात सञ्चालनको निर्णय गरे पनि व्यवसायहरू विभिन्न माग राख्दै आएका थिए।